सो हे गाइस, सो वेलकम ब्याक। लास्ट क्लास हो यो चाहिँ डिजाइन थिङ्किङ प्रोसेसको चाहिँ। यसमा चाहिँ अब हामीले सिक्नेवाला छौँ कि डिजाइन्स एन्ड अडियन्स टेस्टिङ है। अब टेस्टिङ भन्न बित्तिकै तपाईँको के हुन्छ भने चाहिँ, अब हेर्नु, कुनै पनि अब हेर्नु इ कमर्स बिजनेस छ भने चाहिँ त्यसले एप्लिकेसन बनाउँछ, त्यसलाई चाहिँ टेस्टमा पठाउँछ, त्यो चाहिँ भिजुअली टेस्ट हुन्छ। बट हाम्रो डिजाइन्स चाहिँ यो चाहिँ पोस्टको थ्रु या फिर भिडियो पनि हुनसक्छ है। अब टेस्टिङको लागि मानौँ हामीले डिजाइन्स नै लेख्यौँ, मानौँ सपोज कि मैले एउटा ब्यानर बनाएँ, त्यो ब्यानर मैले चाहिँ सोसल मिडियामा पोस्ट गरिदिएँ, सोसल मिडियादेखि हामीलाई के रियाक्सन आउँछ, के सजेसन आउँछ, मेबी हुनसक्छ कि त्यहाँनिर केही इम्प्लिमेन्ट गर्न भन्छन् या फिर कलर मलाई त्यस्तो कलर मनपर्छ भनेर, त्यस्तो किसिमलाई हामीले चाहिँ टेस्टिङको रूपमा लिन्छौँ। बट यहाँनिर केही कुराहरू बुझ्नुपर्ने हुन्छ। अब सोसल मिडियादेखि या त तपाईँलाई हेट आउँछ या त लाइक्स आउँछ है, एन्ड फिडब्याक कमेन्ट फिल्डमा है। अब त्यो फिडमा जुन हामीले चाहिँ फिडमा हामीलाई कमेन्ट आउँछ नि, त्यसलाई चाहिँ फिडब्याकको रूपमा लिएर चाहिँ के इम्प्लिमेन्ट गर्ने। सपोज थिङ कि मैले ब्ल्याक कलर युज गरिदिएको छु भनेपछि अर्कोलाई अडियन्सलाई मन पऱ्यो कि नै यहाँनिर मलाई वाइट भए भएपछि मलाई चाहिँ अलिकति राम्रो लाग्थ्यो भन्ने हिसाबले भन्छ भने चाहिँ म चाहिँ त्यसै किसिमले मैले त्यस्तै किसिमको अडियन्सलाई मैले चाहिँ त्यही डिजाइन्समा त्यही व्हाइट कलर हालेर दिन्थेँ। सपोज थिङ मानौँ कि एउटा कम्पनी छ, त्यसको ब्रान्ड कलर चाहिँ येल्लो छ। अब मैले चाहिँ त्यसलाई व्हाइट कलरमा ब्यानर बनाएर दिएपछि त्यसले अलमोस्ट त्यसले रिजेक्ट गरिदिन्छ कि, हेर्न बित्तिकै रिजेक्ट गरिदिन्छ, यो त हाम्रो ब्रान्डिङ फिल्डमै छैन, इन्कर्पोरेट नै छैन। फर्स्ट क्लासमा भनेको थिएँ नि त्यस्तै, इन्कर्पोरेट नै छैन भनिदिन्छ। त्यसै कारण येल्लो कम्पलसरी हुन्छ कि तिनीहरूले युज गर्नुपर्ने हुन्छ। अब हेर्नु अडियन्स कस्तो हुन्छ भने चाहिँ, तिन म चाहिँ अलवेज यो चाहिँ डिजाइन थिङ्किङ गर्नुभन्दा अगाडि चाहिँ तिन पार्टमा गराइदिन्छु है अडियन्सलाई। फर्स्टमा चाहिँ ओल्डर है, ओल्डर एजहरू एन्ड टिनेजरहरू एन्ड म्यान एन्ड वुमनमा राखिदिन्छु। एन्ड यसमा पनि एजी 40 माथि। अब हेर्नु बुढोपाकाहरूलाई बनाउनुभन्दा अगाडि तिनीहरूको माइन्डसेटलाई सम्झिनु, या त तिनीहरूको ओल्ड एज पुरानो यो के भन्छन् परम्परागत के सिचुएसन यिनीहरू लाइक ओल्ड एज छन् भने प्रिभेटिभ के भन्छन् यो पुरानो के भन्छन् बाउपाका जमानाको त्यस्तो थिङ्क लिन्छन् भनेपछि त्यस्तै किसिमको डिजाइन्स बनाएर दिनु, किनभने चाहिँ हामीलाई सेल र यो जेनेरेट गर्न छ भने चाहिँ। एन्ड यो बिच जुन छ नि यो 40 अबभ एजहरू मेल फिमेल यिनीहरूमा चाहिँ लास्टै अलिकति यिनीहरूमा चाहिँ धेरै नलेज हुन्छ, एन्ड यिनीहरूले चाहिँ सोचबुझ गरेर चाहिँ अलवेज केही कुराहरूमा पनि इन्ट्रेस्ट दिन्छन्। लाइक वेबसाइट भयो, इ कमर्स वेबसाइट भयो, फिर फेसबुक भयो, यिनीहरूलाई चाहिँ गम्भीर भएर हेर्नु होला, कमेन्टमा पनि यिनीहरूले चाहिँ म्यासेज दिन खोजिरहेको हुन्छन्। हो त्यस्तै कुरादेखि हामीले चाहिँ फिडब्याक लिएर इम्प्लिमेन्ट गरेर तिनीहरूलाई फेरि त्यही डिजाइन्सको रूपमा हामीले प्रोसेस गरेर दिने। एन्ड जुन अब भने टिनेजर भनेको छु नि, टिनेजरमा तपाईँले चाहिँ अब अलग अलग माइन्डसेट हुन्छ होइन, माइन्ड भन्नाले थिङ्किङ हुन्छ। अब सपोज थिङ कि मैले चाहिँ अर्कै मलाई मनपर्छ कलर, अब सिएन कलर मनपर्छ भने चाहिँ अभियसली कसैले सोध्यो भने चाहिँ मैले त यही भन्छु। तर यदि त्यसले डिजाइन्स बनाउनलाई चाहिँ सिएन कलरलाई इन्क्लुड गरेर अरू चिजहरू एड गरेर त्यसले चाहिँ मलाई टेस्टिङ गर्न सक्छ कि, टेस्ट गर्न सक्छ या फिर मलाई डिजाइन्स बनाएर दिएर भन्न सक्छ कि तँलाई कस्तो लाग्यो अब। हो यसलाई चाहिँ भनिन्छ डिजाइन्स एन्ड अडियन्स टेस्टिङ भनिन्छ। यो चाहिँ बुझ्नु है, सिम्पल फन्डामेन्टल भन्दैछु। यो चाहिँ सबै थ्योरिकल थियो, बोर नहुनु है प्लिज, बोर नहुनु, भिडियोलाई स्किप पनि नगर्नु है। एन्ड यसमा चाहिँ हेर्नु अब डिजाइन्स बनाउनुहुन्छ तपाईँले, हेर्नु डिजाइन्स त सर्भर गएर कम्प्युटर ओपन गरेर सुनिश्चित बनाउनुहुन्छ, तर चाहिँ बिहाइन्ड तपाईँको एउटा चाहिँ कन्सेप्ट हुन्छ क्या, माइन्डमा तपाईँले चाहिँ के कन्सेप्ट लिएर के लोजिक्स लिएर बनाइराख्नु भएको छ, कसको लागि बनाउनु भएको छ, त्यो बुझ्नुपर्ने हुन्छ। हेर्नु डिजाइन्स थिङ्किङ भन्न बित्तिकै नि तपाईँले चाहिँ थिङ्किङ मात्र नलिनु, तपाईँ प्र्याक्टिकली भएर पेन पेपर या फिर बुक हुन्छ होइन लिएर यस्तो चिजहरू कसरी हुँदो रहेछ यो भनेर बुझ्नु होला। एन्ड केही कुराहरू चाहिँ मैले नभनेको हामीलाई होइन, केही चिजहरू छुट्टा हामीला, तर जुन चाहिँ मैले जसरी थिङ्क गर्छु, जसरी मैले चाहिँ डिजाइन्सलाई बनाउँछु, त्यो कुराहरू मैले चाहिँ यो 4 क्लासहरूमा भनिदिएको छु। आई होप हजुरले यो चाहिँ अलिकति बुझ्नुभयो होला। केही क्वेसन्स छ या फिर डिजाइन्स रिलेटेडहरू केही प्रब्लम छ भने चाहिँ मलाई चाहिँ इन्स्टाग्राममा फलो गर्नु, किनभने चाहिँ मैले चाहिँ त्यहाँनिर पोस्ट गर्छु अनि त्यसैबाट फिडब्याक आएपछि अनि के फिडब्याक आइरहेको छ अनि त्यसै अनुसारले चाहिँ मैले चाहिँ क्लास बनाएको हुन्छु है। एन्ड ट्युटोरियल्स चाहिँ मैले चाहिँ अहिले सर्ट्समा बनाइदिइरहेको छु, यदि चाहिन्छ भने चाहिँ तपाईँलाई मैले चाहिँ पुरा फुल भिडियो बनाइदिने होला छु। सो यो भिडियो हेरेपछि अब चाहिँ तपाईँले चाहिँ डिजाइन थिङ्किङ प्रोसेसको बारेमा सबै थाहा भएको होला। सो तपाईँलाई कस्तो लाग्छ यो क्लासको बारेमा प्लिज फिडब्याक दिनुहोला तल। सो भेटौँला अब न्यू ट्युटोरियल्स अर क्लासको साथ।